त्यही भएर संसारका मान्छेहरूले पनि याद गर्नुभएको छ, मरेपछि के गर्छन् थाहा छ? दागबत्ती भन्छन्, तर हुन त त्यो केही न केही त्यो कुरा काहीँ न काहीँबाट त्यो अभ्यास भएरै त्यो सुरुवात भएको हो। मुखमा आगो लाउँछन् क्या पहिला सुरुमा हो। अनि एउटाले भने क्या मलाई, अब किन मुखमा आगो लगाएको होला नै भनेर। यो मुख चाहिँ भाइ जीवनकालमा यो मुखले बोल्ने पनि बोल्यो, नबोल्ने पनि बोल्यो, खाने पनि खायो, नखाने पनि खायो। यो मुखले नै मान्छे कमायो, तर यही मुखले पनि मान्छे सबै हरायो, समाज हरायो। यही मुखले आज मुलुक बनायो, तर यही मुखले पनि मुलुक बनाएको नि रितियो। त्यसो यो मुखको लागि सुरु त पहिला चाहिँ त्यहाँ जलाउने बेला आगो चाहिँ नरक चाहिँ त्यहाँ पहिला आगो त अब नरकमा हुन्छ, अनि पहिला मुखमा लगाएको त्यो दागबत्ती भन्न चाहिँ अब धार्मिक भाषा भनेर शब्द राखिएको मात्रै हो हैन। त्यसरी त बाइबलमा पनि त्यो शब्द रहेछ, बाइबलमा पनि त्यो शब्द रहेछ। यो अङ्गमा चाहिँ जिब्रोमा चाहिँ नि नरकको आगो लागेको छ भन्ने लेखा छ। हेर्नुहोस् है, भनेपछि त यो जिब्रो यति साह्रो डरलाग्दो चिज रहेछ। यसो हामीले बोल्नका लागि पनि प्रभुसँग के गर्नुपर्छ? प्रभु मलाई पनि त्यो बोलिदिनुहोस् है। संसारको ज्ञानले त घमण्ड ल्याउँछ, तर ईश्वरीय ज्ञानले भरिएको ओठ त्यो बोली मलाई दिनुहोस्। अनि त्यसलाई त म अर्को भाषा नि भन्छु लिपस्टिक, त्यो पनि हो क्या। अहिले मान्छेले रातै लगाउँछ यहाँ, तर परमेश्वरको वचन बाइबलमा लेखिएको लिपस्टिक त एउटा ईश्वरीय ज्ञानले भरिएको बोली नै लिपस्टिक रहेछ प्रिय हो, लिपस्टिक रहेछ। परमेश्वरबाटको नम्रताले मात्र तपाईँ हामीलाई आत्मिक उचाइमा लान्छ। यसो त सबै नम्रता, सबै मिठो बोली, सबै चिप्लो कुरा नम्रताको लक्षण होइन त्यो कुरा। अब उसलाई लाउन दिएन गहना होइन, अब गहना नलाउनु नै भन्छ हाम्रो मण्डलीले। बाहिरी सिँगार अरूले ठेस खान्छ, बरु यो गहनालाई अरू काममा लगाउनु, यो सुनलाई काममा लगाउनु। नदेखाउने एउटा गरिब भाइ गरिब बहिनीले ठेस खान्छ, त्यही भएर सुन हतपत नलगाउनु। विवाहको सम्बन्धमा पनि लाउँछन्, कतिले अभ्यास गर्छन्, तर त्यो पनि नलाउनु। अर्को भाइले, गरिब भाइले त सुनको त्यो करारको औँठी भनेर भनिन्छ, तर त्यो दिन नसक्ने भाइले पनि विवाह गर्न पाओस् मण्डलीमा, बहिनीले पनि विवाह गर्न पाओस्। किनभने बाइबलमा लेखिएको छ, मैले मासु खाँदा मेरो भाइले ठेस खान्छ भने मासु खाने छैन, किन म मासु खाने चिज हो, खान सकिन्छ मासु। तर भाइटिलले ठेस खाँदैछ भने त्यो मासु पनि नखाउँ भनेर बाइबलले भन्छ भने हामीले मण्डलीलाई, गरिब दुःखीलाई, अनाथ टुहुरा टुहुरीको पनि विवाह हुनुपर्छ, घरजम हुनुपर्छ। उनीहरूको हौसलाको लागि पनि हामीले हाम्रो जीवनमा कतिवटा कुराहरू लु गर्नु पर्थ्यो र पनि त्यो गर्नु हुँदैन कति। विवाह र मृत्युको सेवा मण्डलीबाट घरिघरि कहिलेकाहीँ त हामी, तपाईँहरूलाई थाहा छ, राजधानी काठमाडौँमा पनि अस्ति हामी विवाहको जन्ती भनेर हामी प्रार्थनासहित तयारी हुँदै थियौँ, तर त्यहाँ अर्को पनि एउटा फेरि संसारबाटै बिदाई भएर गइरहेको एउटा भाइको दफन सेवा थियो। अनि त्यो सेवामा सहभागी भएर हामी यता बस यात्रा गरिकन हामीले यात्रा सुरु गरेको हो। अनि यो संसारमा यो अथवा हाम्रो मानव जीवनको सबैभन्दा यो चाहिँ एउटा महत्त्वपूर्ण क्षण भनौँ, यो विवाह र मृत्युको क्षण हैन। अब तर त्यो महत्त्वपूर्ण चाहिँ यस रीतिले मृत्युको क्षण बन्यो जसले प्रभु यीशुलाई विश्वास गर्छ अनि सृष्टिकर्तालाई आफ्नो मालिक भनेर सम्पूर्ण प्रकारले जसले हृदयमा अँगालेको छ, त्यो व्यक्तिको लागि त्यो मृत्युको क्षण पनि बहुतै आशिषमय र आनन्दमय देखा पर्छ। होइन भने चाहिँ प्रभुविहीन भएकाहरूको मृत्यु चाहिँ बहुत दुःखलाग्दो र सदाको निम्ति पृथ्वी तलमा मात्र होइन, तर परमेश्वरसँग सदाको निम्ति अलग एउटा दुःखदायी परिस्थिति मृत्युको क्षण हो। तर यो अब हामी अहिले चाहिँ एउटा खुसीको क्षणमा भेला भएका छौँ। हामी आनन्दमा सहभागी हुनलाई, आनन्दमा भागीदार हुनलाई हामी भेला भएका छौँ। यो सम्बन्धमा अब यो विवाह र मृत्युको सेवकाई चाहिँ घरिघरि मण्डलीले, हाम्रोमा त कहिलेकाहीँ त हप्तामा 2टा विवाह पनि पर्छ, हप्तामा कहिले त हाम्रो त 2-3वटा दफन पनि परेको छ। अलि अगाडि
त्यस्तो समयहरू पनि हामीले त्यस्तो अवस्थामा पनि हामी गयौँ। किन राजधानी हो, राजधानीमा धेरै प्रकारको धेरै ठाउँबाट धेरै प्रभुका जनहरू आउनुहुन्छ अनि मण्डलीले सम्हालिदिनुपर्छ त्यस्तो कुरालाई। किनभने त्यो कुराले धेरैजना प्रभुमा सम्हालिएका छन्। आज हामीले कति त हाम्रो बगालभित्रकोलाई मात्रै हामीले सम्हालेका पनि छैनौँ, तर हामीले कति हाम्रो बगाल बाहेककालाई पनि कति अब कुनै उनीहरूको आफ्नो स्थानीय मण्डलीबाट नआउने भएको कारणले गर्दा हामीले नै उनीहरूलाई सम्हालिदिनुपर्ने स्थिति भएका त्यस्ता दफनहरू पनि हामीले केही महिना अगाडि सुकोतमा गऱ्यौँ। सायद त्यो परिवार यता टिकापुर पश्चिममा सायद त्यो कन्ट्याक्टमा छ होला सायद, हैन। त्यो परिवारको एउटा नानी अचानक प्रभुमा गए अनि त्यतिखेर हामीले त्यो दफन गऱ्यौँ। अब यो सेवकाईहरू यस्ता सेवकाईहरू गरिरहन्छौँ। अब हाम्रो पत्नी प्रभु यीशुको दुलही अथवा हामी पत्नीको रूपमा प्रभुले हामीलाई मगनी गर्नुभयो अनि पत्नीले चाहिँ अब सिँगारिनु पर्छ बाइबलमा लेखिएको छ, हैन। यो सम्बन्धमा अब यो विवाहकै सम्बन्धमा मलाई अब यो अचानक ममाथि अविवार आइपर्यो अनि यो समय र असमयमा तयार हुनुपर्छ भन्ने कुरा पनि प्रभुको वचनमा छ। यो पनि गल्ती त होइन, हैन। यसबाट यसलाई गल्ती भनिँदैन, तर अब असमय र समयमा तयार हुनुपर्छ प्रभुको वचनले बताएको छ। प्रभुको आगमन पनि यही प्रकारले हुन्छ। हामीले नसोचेको बेलामा हिजो पनि भजन कोरस गाउँदै थियौँ हामी। यसर्थ अब हामी यो पत्नी सिँगारिने कुरालाई चाहिँ हामी अलिकति हेर्नेछौँ आज। पत्नी कसरी सिँगारिन्छ अथवा प्रभुसँग मगनी भएको एउटा पत्नीको रूपमा मगनी भएको इन्गेज भएको मण्डलीले चाहिँ कसरी सिँगारिन्छ अलिकति आज हामी यो विषयमा हेर्नेछौँ। पहिला त्यो पदलाई पढौँ। प्रकाशको किताब मेरो यो अलिकति च्यातिएको कारणले गर्दा यो प्रष्ट छैन। प्रकाशको किताब 19 अध्यायको 7 पद हामी कसैले दया गरिकन पढिदिनुहोस्। 7 र 8 पद। खुबै आनन्द मनाऊ, महिमा दिउँ, थुमाको विवाह आइपुग्यो, उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि 8 पद पनि पढिदिनुहोस्। त्यो मिहिन मलमल पहिरिने अधिकार दिइयो। पवित्र जनका धार्मिकताको काम हो। प्रभुले वचन पढाइमा आशिष देखाउँ। यसर्थ हामी यसबाट हामी के सन्देश पाउँछौँ भने हामी प्रत्येक विश्वासी, हिजो पनि हामीले वचन सुन्दै थियौँ बेलुकी, कुनै व्यक्तिको खुट्टा समातेर हामी स्वर्ग जाने होइन। किनभने बाइबलमा छ त्यस्तो कुरा। हामी अगुवामाथि आदरणीय ऐतिहासिक व्यक्ति जसले मण्डलीको लागि मेहनत गरे हामीले आदर गर्ने कुरा छँदैछ, एउटा पाटो छँदैछ उहाँहरूलाई सम्मान गर्ने, आदर गर्ने। तर कोही व्यक्तिको भर परेर, कोही अगुवाको भर परेर हामी स्वर्ग जान सक्दैनौँ। कोही व्यक्तिलाई हेरेर हामी स्वर्ग जान सक्दैनौँ। हामी के हुनुपर्छ, परमेश्वरको कामको निम्ति तयार हुनुपर्छ। अनि अर्को कुरा के पनि हुन्छ भने अगुवा भन्दैमा जहिले तैले अगुवालाई पवित्र आत्माले काम गर्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन। बाइबलमा एकजना अगमवक्ता छन्, एकजना भविष्यवक्ता छन् जसलाई मान्छेले के मान्थे, ईश्वरवाणी जस्तै उसले बोलेको सबै शब्दलाई ईश्वरवाणी मान्थे। तर एक दिन त्यस्तै ईश्वरवाणी मान्ने व्यक्तिलाई शैतानलाई सुर्याएर अर्कै सल्लाह दिएर के गरेको छ, मण्डलीलाई लथालिङ्ग पारेको छ। सत्यको विरुद्धमा त्यहाँ षड्यन्त्र भएको छ, सत्यलाई दबाउन खोजिएको छ, हैन। त्यो व्यक्तिको नाम त हामीलाई सबैलाई थाहा छ बाइबल पढ्नेलाई। त्यो व्यक्तिको नाम अहितोपेल हो। उसलाई त दाउदले मात्र होइन, सबै इजरायलका घरनाले उनले बोलेको बोलीलाई के गरिन्थ्यो, ईश्वरवाणी ठानिन्थ्यो। तर शैतानले उनलाई पनि सुर्यायो एक दिन दाउदको विरुद्धमा षड्यन्त्र रच्न। अब्सालम एउटा झुट षड्यन्त्रकारीको कुरालाई बोलेर उनले के गरेका छन्, दाउदलाई निष्कासन गरेका छन्, दाउदलाई खारेज गरेका छन् र अब्सालमलाई नियुक्ति गर्नलाई उनले त्यो षड्यन्त्रपूर्वक त्यो आवाज बोलेका छन्। यहाँबाट हामी थाहा पाउँछौँ सबै घडी सबै समय अगुवाहरूलाई पनि पवित्र आत्माले नै काम गर्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन। यसो त हामी हर बखत हर घडी फल्नाले त भन्नुभयो तर प्रभु तपाईँको बाटो हो कि होइन,
फल्नाले त आज यो कुरा बताउनु भयो, तर तपाईँको अगुवाईमा हो कि होइन? हामीले प्रभुसँग छानबिन गर्न चाहिँ, प्रभुको वचन र प्रभुसँग छानबिन गर्न चाहिँ हामी एकदमै रात दिन के हुनुपर्छ, मेहनती हुनुपर्छ, ताकि प्रभुबाट आएको कुरा र मान्छेबाट आएको कुरा त्यतिखेर थाहा पाउँदै जाइन्छ क्या। यो कुरा यसर्थ आज हामी आफै तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। आज यो पत्नी जो प्रभुसँग अब विवाह हुन गइरहेकी, अब इन्गेज भएकी पत्नीले के गरेको छ, आज एकदमै आफै तयार भएकी छ, कसैले तयार पारेर होइन। तपाईँ हामीलाई पनि कसैले सेवा जाउँ, प्रार्थना गर, बाइबल पढ, खोइ प्रभुको डर मानेको तैँले, खोइ तैँले प्रभुको काम गरेको, खोइ तैँले प्रभुको मण्डली र सेवाप्रति त बोजिलो भएको, खोइ भनेर अरूले भन्दा मात्रै यसो आँखा खोल्ने, अरू बेला चाहिँ फेरि आफ्नै दुनियाँमा हराउने, यस्तो अवस्था हाम्रो जीवन, विश्वासी जीवन छ भने हामी तयार भएको छैनौँ। त्यसको अर्थ तपाईँ हामीलाई बाइबलमा लेखिएको छ, जब त्यो परमेश्वरको त्यो अभिषेक हाम्रो जीवनमा आउँछ, हामीलाई कसैले भन्नै पर्दैन। तपाईँको हृदयमा आफै, तपाईँको हृदयमा त्यो परमेश्वरप्रतिको भक्ति, सेवा, कामले तपाईँको आफ्नै हृदयलाई जलाइहाल्छ। तपाईँको जली उठ्छ, तपाईँको हृदय जागृत हुन्छ, जोस, त्यो आत्मिक जोसले एकदमै तपाईँको हृदय भरिन्छ। तपाईँ चैन चुप लागेर बस्न सक्नुहुन्न तपाईँ। यसर्थ आज हाम्रो जीवनमा त्यो जागृत हाम्रो हृदय हुनुपर्छ। कसैले भनेर मात्रै, कसैले गरेर मात्रै, कसैले अराएर मात्रै तपाईँ हामी सेवा गर्दैछौँ यदि भने, कसैको भनाइको लागि मात्रै तपाईँ हामी सेवा गर्दैछौँ भने अब हामी के भएको छैनौँ, हामी पत्नी बनेका छैनौँ अथवा सिँगारिएका छैनौँ। हो, अब आज हामी एक दुईवटा कुरा सिँगारिने कुरा, सिँगार पटार के हुन्, विश्वासीका मेकअपका सामान के हुन्, होइन? अब संसारमा सिँगारिने मेकअपका सामान त कति छन्, ब्युटी पार्लर जताततै, होइन? जताततै आज के अरे यस्ता कसरी हुन्छ, मान्छेले मलाई राम्रो भनोस् भन्ने प्रकारका यस्ता साधनहरू, यस्ता धेरै प्रकारका उपायहरू संसारमा हामी पाइन्छ शरीरको सुन्दरताको लागि। तर अब आत्मिक सुन्दरता, आत्मिक सिँगारिनको लागि चाहिँ यहाँ एउटा कुरा लेखियो, यो आजको यो पढ्दै गरेको हाम्रो पाठमा, त्यो चाहिँ के हो? धार्मिकताको काम, सिँगारिने पोसाक मध्येको पोसाक, धार्मिकताको काम। धार्मिकता भनेको हिजो पनि हामीले त्यो विषयमा यो इन्गेजमेन्टको सम्बन्धमा सुन्दै थियौँ। धार्मिकता भनेको जसले प्रभु यीशुको बौरी उठाएलाई पक्का उसले हृदयबाट विश्वास गर्छ, प्रभु मेरो पापको निम्ति बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो भन्ने प्रकारले जसरी आज जसले विश्वास गर्छ अनि सबै कुरा एक दिन जीवित हुन्छन्, जीवित पारिँदछन्, म पनि एक दिन अनन्त जीवनका लागि म बौरी उठ्छु। अनि कति प्रभुलाई नपाएकाहरू अनन्त नरक न्यायको लागि उनीहरू बौरी उठ्छन् भन्ने कुरालाई जसले हाम्रो आफ्नो जीवनमा पक्का पक्की गरेको छ, निश्चित गरेको छ, त्यो व्यक्तिको जीवनबाट अब धार्मिकता सुरु हुन्छ अनि उसले त्यही अनुसारको काम गर्नु थाल्छ। त्यही धार्मिकता सम्बन्धी उसले मेहनत गर्नु थाल्छ, परिश्रम गर्नु थाल्छ। अनि त्यसले चाहिँ तपाईँ हाम्रो लुगा बन्दै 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 जाँदो रहेछ क्या त प्रिय, है? लुगा बन्दै बन्दै बन्दै। अब अर्को सिँगारिने कुरा चाहिँ के छ? आउनुहोस् त्यो पदलाई पढौँ हामी। दुलै सिँगारिने कुरा, अब यो सर्टकटमा छोटो कुरा, किन पारिवारिक सेवा लामो गरिनु हुँदैन, छोटो गरिनुपर्छ, किन अब यहाँ विवाहको तयारीको लागि पनि मण्डली एकदमै अब तयारी हुनु परेको छ। यहाँ समय हामीले धेरै लिन मिल्दैन। हामी अब अर्को कुरा चाहिँ हेरौँ, पत्रसको किताबमा आउनुहोस्। सिँगारिने कुरा अर्को के छ यहाँ त्यहाँ त्यो शब्दलाई पनि सिँगार भनिएको शब्द छ, अथवा सिँगार पटारको शब्दमा त्यहाँ त्यो कुरा गाँसिएको छ। पहिलो पत्रस 3 अध्यायको हामी पढ्नेछौँ। पहिलो पत्रस 3 अध्यायको हामी पढ्नेछौँ। लु 3 र 4 नै पढौँ। पहिला 3 पद पढिदिनुहोस् कसैले। सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्। दाजु अब तपाईँलाई अलिकति ढिलो हुन्छ,
भाइले कसैले स्पष्ट पढिदिनुहोस्, किन तपाईँको बिचरा उहाँको दम भएकोले स्वर पनि धेरै ठुलो आउँदैन स्पष्ट। किनभने हामी किन पढ्न लगाउने भन्दा मण्डलीले सुनोस् भनेर हो। यो मण्डलीको भलाइको लागि हो। व्यक्तिगत भलाइको लागि त व्यक्तिगत सेवा गर्दै काफी हुन्छ, तर मण्डलीको उन्नतिको लागि चाहिँ सुन्ने गरी पढ्नु, प्रष्ट पढ्नु भनेको चाहिँ मण्डलीको उन्नतिको लागि। यसर्थ मण्डलीको उन्नतिको लागि कसैले प्रष्टसँगले फेरि पढिदिनुहोस् 3 र 4 पद। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरीका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्। अब यो चाहिँ शरीरको सिँगारको कुरा गरेको, बाहिरीदेखि सिँगार गरेको। अब हाम्रो आत्माको सिँगार चाहिँ के रहेछ त? अब हामी त्यो पदलाई हामी पढ्नेछौँ 4 पद। नम्र र साथमा। अब यहाँ एउटा शब्दमा हामी अल्झ्यौँ। अब नम्र भनेको फेरि त्यो चिप्लो घस्ने एकदमै मिठो बोल्नेलाई नम्र भन्दैन बाइबलले। कतिले त्यसलाई मात्रै नम्र भन्ने सम्झिन्छ। हुन त त्यो नम्रताको एउटा लक्षण हो। जो नम्र व्यक्ति छ उसले मेरो बोलीले कसैलाई बिजाउँछ कि भनेर ऊ बोल्नमा पनि होसियार साथ समझ साथ उसले बोल्छ, होइन? मिठो बोली मात्रै सबै लक्षण होइन। प्रभुको दास दानियल बडाले भन्नुहुन्थ्यो शैतान पहिला खराउ खुट्टा लाएर आउँथ्यो अरे। खराउ खुट्टा भनेको काठको खुट्टा। अब तपाईँ काठको चप्पल पहिलाको समयमा लगाइन्थ्यो, अनि काठले बनेका चप्पलहरू लगाउँदाखेरि चाहिँ, अनि काठले बनेका चप्पल लाउँदा चाहिँ टाढैबाट त्यो लगाएको व्यक्ति आउँदैछ है भन्ने कुरा थाहा पाइहालिन्थ्यो। अनि पहिलाका प्रभुको दासहरूले अथवा पहिलाका प्रभुको जनले सहेको सतावट पनि शैतान खराउ खुट्टा लाएरै आयो। अनि उनीहरू आफै तयारी हुन्थे, अनि एकदमै अब चाहिँ मेरो अन्तिम दिन छ, अब तयारी हुनुपर्छ म भनेर हर प्रकारले प्रभुसँग उनीहरू टाँसिन्थे। तर अहिले शैतान त्यो प्रकारले आउँदैन अरे क्या। अहिले चाहिँ के आउँछ अरे भन्दा एकदम न्याम्ने चप्पल लाएर आउँछ अरे। थाहै पाइँदैन अरे कतिखेर मेरो जीवनमा, तपाईँको जीवनमा कतिखेर आयो चालै पाइँदैन। यसो त सबै नम्रता, सबै मिठो बोली, सबै चिप्लो कुरा नम्रताको लक्षण होइन। त्यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। किन यहाँ हितोपदेशमा पनि मिठो बोलेर, नम्र नरम बोलेर मान्छेलाई फसाउने अन्धकारको शक्तिको युक्तिको कुरा पनि हामी बयान पाउँछौँ। हितोपदेशमा छ त्यो शब्द है। अनि चिप्ला कुरा गरेर अँगालो हालेर एकदम मुहाई खाएर मान्छेलाई मन असत्यतादेखि भ्रष्ट बनाउने पनि अब्सालोमको पनि चतुर्याइँको नम्रता पनि हामी देख्न सक्छौँ। यसो त अब नम्रता चाहिँ के हो त? परमेश्वरबाट पाइँदो रहेछ त्यो नम्रता पनि प्रिय हो। यसो त बाइबलमा के लेखिएको छ भन्दा 2 प्रकारको नम्रता हुन्छ। एउटा बनावटी नम्रता, एउटा चाहिँ परमेश्वरबाट नम्रता। यसो त हामीले परमेश्वरबाटको नम्रताले मात्र तपाईँ हामीलाई के गर्छ? महान बनाउँछ। बाइबलमा लेखिएको छ, दाउद राजाले भनेको छन्, हे परमेश्वर तपाईँको नम्रताले मलाई के बनाएको छ? महान बनाएको छ। आउनुहोस् त्यो पदलाई हामी पढौँ। यसर्थ परमेश्वरबाटको नम्रतालाई हामीले धारण गर्नुपर्छ। यो पनि एउटा के रहेछ? हाम्रो आत्मिक जीवन सिँगारिने एउटा सिँगार रहेछ हो, नम्र। अब यहाँ हामी नम्र र शान्त आत्माको अविनाशी सिँगार भनेर लेखिएको छ। अब हामी पहिलो कुरा हेर्दैछौँ नम्रता पनि एउटा सिँगार रहेछ। त्यो चाहिँ परमेश्वरबाटकै नम्रता। यसो त हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई तपाईँबाटको नम्रता मलाई दिनुहोस्, म तपाईँ ईश्वरीय नम्रताले चाहिँ म नम्र बन्न सकौँ भनेर हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। समुएलको किताबमा आउनुहोस्, त्यो शब्द छ समुएल, दोस्रो समुएल होला, दोस्रो समुएल। यहाँ शब्द आएको समयमा मैले यो कुरा तपाईँहरूलाई मनन गरिँदैछ। यो अब प्रभुको आत्माले सम्झना गराएका पदहरू हामी उद्धृत गर्दैछौँ, त्यही भएर हामी दोस्रो समुएलको किताबमा आउनुहोस् त। 2 समुएल 22 अध्यायको हामी पढौँ 36 पद। 2 समुएल 22 अध्यायको 36 पद। तपाईँले मलाई उद्धारको ढाल पनि दिनुभएको छ, तपाईँको नम्रताले मलाई महान तुल्याएको छ। यसकारण परमेश्वरबाटको नम्रताले मात्र तपाईँ हामीलाई आत्मिक उचाइमा लान्छ। अनि यो नम्रता चाहिँ प्रिय हो, यो चाहिँ सिँगार हो। परमेश्वरमा हामी पत्नी बन्नलाई हामी मेकअप गर्ने मेकअपको सामानमध्येको एउटा सामान के हो? यो एउटा नम्रता हो। अनि यो नम्रता चाहिँ, अनि प्रभु पनि त्यही भन्नुभएको छ, त्यो नम्र र
चूर्ण हृदयमा म बस्छु। सबैभन्दा माथि बस्नुहुन्छ प्रभु, अनि अर्को वासस्थान उहाँको चाहिँ नम्र र चूर्ण हृदय जुन व्यक्तिको जीवनमा छ। प्रभुको प्रेमप्रति ऊ एकदमै तोडिन्छ। प्रभुले गर्नुभएको दयालाई उसले रात दिन उसको जीवनमा उसले जे पनि सफलता गरे पनि, चाहे शरीरमा उसले सफलता पाओस्, चाहे आत्मिक जीवनमा सफलता पाओस्, तर प्रभुप्रति ऊ एकदमै कृतज्ञ बनेर धन्यवादी भएर सबै कुराको श्रेय प्रभुलाई दिन्छ भने त्यो व्यक्ति चूर्ण हृदय भएको व्यक्ति हो। अनि प्रभुप्रति धन्यवादी हुन्छ भने, कृतज्ञ हुन्छ भने त्यो चूर्ण हृदय भएको नम्र व्यक्ति हो। त्यस्तो व्यक्तिको हृदयमा पनि परमेश्वर के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अनि प्रभु बास गर्नु भनेको हाम्रो हृदय मन्दिर बन्नु हो। प्रभु हाम्रो बिचमा बस्नु भनेको नहुँदा पनि, केही नहुँदा पनि रमाउन सक्ने अनुभवमा जानु हो। किनभने जहाँ प्रभुको उपस्थिति छ त्यहाँ आनन्दको भरपुरी हुन्छ। भरपुरी भनेको अलिअलि होइन, त्यो फुलनेस अफ जय अथवा एकदम त्यो एकदम परिपूर्णता, आनन्दको परिपूर्णता चाहिँ प्रभु यीशुको उपस्थितिमा हुन्छ। अनि त्यो आनन्द जब उसको हृदयमा प्रभु आएर बस्नुहुन्छ, त्यो बहुत त्यो व्यक्ति आनन्दित हुन्छ। उसँग केही हुँदैन, उसँग छैन र पनि ऊ खुसी हुन सक्ने। अनि हामीलाई बाइबलमा लेखिएको छ, हामी त केही नहुने जस्ता तर सब थोक भए जस्तै। अनि हामीलाई पनि बेला बेला मान्छेले सोध्छ, सर तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ? हामीलाई पनि सोध्छ गाउँघरमा बाहिर निस्केका बेला। अनि हामी भन्छौँ हाम्रो कुनै संसारमा अफिस छैन भाइ दाजु, तर हाम्रो सृष्टिकर्ता मालिकको स्वर्गीय अफिसमा म काम गर्छु भनेर हामीले बताउने गर्छौँ। त्यो पनि तलब बिनाको अफिस, संसारमा चाहिँ गुमाउनु बरु उल्टो गुमाउने कुराको अफिस, तर स्वर्ग राज्यको प्राप्तको लागि चाहिँ हामी त्यस्तो खालको अफिसमा काम गर्छौँ भनेर हामी भन्छौँ। उनीहरू छक्कै पर्छन्, कतिवटा कुरा बुझ्छन् या बुझ्दैनन्। अनि किनभने प्रभुको उपस्थिति भइसकेपछि त मानौ लुटको माल पाए जस्तै अथवा केही कुरा चिज प्राप्त गरे जस्तै हामी रमाउन सक्छौँ। हुन त केही पनि पाइएको हुँदैन सजिलै बाहिरी देखी रूपमा, तर परमेश्वरको उपस्थिति यसो त नम्र हृदय परमेश्वरको घर हो, नम्र हृदय परमेश्वरको वासस्थान हो। तर परमेश्वरबाटकै त्यो नम्रता चाहिँ हाम्रो हृदयमा, अनि बाइबलमा लेखिएको छ नम्रतालाई पहिर। यसो हामी नम्रतालाई ओढ्नु, सिँगारिनका लागि नम्रतालाई लगाउनु हामीलाई के छ यो अन्तिम दिनमा आवश्यक छ है। त्यो पद पनि पढौँ, नम्रतालाई पहिर। पहिलो पत्रसको किताब आउनुहोस्। यो नम्रता पनि के रहेछ? एउटा नम्र जीवन पनि एउटा सिँगारिने मेकअपको सामान, दुलही सिँगारिने, पत्नी सिँगारिने एउटा मेकअपको सामान रहेछ प्रियो। हामी आउँ त्यो पदलाई पढौँ। पहिलो पत्रसकै किताबमा छ त्यो शब्द। पहिलो पत्रस 5 अध्यायको हामी पढौँ। 5 अध्यायको 5 पद पढिदिनुहोस् कसैले दया गरिकन। यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर। किनभने परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यो अनुग्रह भन्ने कुरा फेरि अर्कै कुरा जान्छ। अनुग्रह भनेको जो कुरामा ऊ सक्षम छैन र पनि उसलाई सक्षम बनाइन्छ, यसलाई भन्छ अनुग्रह। जो कुरामा ऊ खुबीदार होइन तर पनि उसलाई खुबीदार बनाइन्छ, यसलाई भन्छ अनुग्रह। जो कुरामा ऊ दया पाउने होइन तर दया उसले पाउँछ, यसलाई भन्छ अनुग्रह। धेरै कुरा छ अनुग्रहका परिभाषाहरू, किनभने ग्रेस मार्क्सको विषयमा पनि धेरै प्रभुका दासहरूले बताउनुहुन्छ। अब अनुग्रह कतिखेर पाइन्छ भन्दाखेरि जतिखेर उसले मेहनत गर्छ, कोसिस गर्छ। क्या ऊ सक्षम छैन, ऊ कमजोर छ, तर पनि उसले प्रयत्न गर्छ भने उसलाई ग्रेस दिइन्छ। अब लेखेन भने उसले पहिलाको समयको कुरा गर्छु म तपाईँहरूलाई, 32 नम्बर आएपछि पास गरिन्थ्यो। अब उसले 27 आउनेसम्म चाहिँ उसले के गर्यो? एकदमै कोसिस गर्यो। क्या लेख्न कोसिस गर्यो, त्यो एन्सर त्यो उत्तर पुस्तिकामा लेख्न कोसिस गर्यो, सोधिएका प्रश्नको जाँचमा परीक्षामा उसले कोसिसै गर्यो। त कोसिसै गरेन भने त अब उसलाई 5 मार्क्स ग्रेस मार्क्स दिने कुरा भएन। तर उसले मेहनत गरेर चाहिँ मेहनत गर्दा गर्दै पनि ऊ 27सम्म मात्रै 27 नम्बर आउने अङ्कसम्म मात्रै उसले लेख्न सक्यो। अनि ऊ त्यतिकै ऊ असफल भयो। तर त्यतिखेर चाहिँ 5 मार्क्स थपिएर के गरिन्छ? 32 पुर्याएर उसलाई पास गरिन्छ।
हामी विश्वासी पनि त्यही हो। म सक्दिनँ, मेरो यो होइन भन्दै कोसिसै नगर्ने विश्वासीले ग्रेस पाउँदैन, अनुग्रह पाउँदैन। तर मेहनत गर्ने व्यक्तिलाई, कोसिस गर्ने, प्रयत्न गर्ने व्यक्तिलाई, प्रयास गर्ने, अभ्यास गर्न खोज्ने, त म यो विषयमा म सक्दिनँ तर पनि म प्रभुको दयामा म केही कुछ गर्न सक्छु भनेर मेहनत गर्न खोज्ने व्यक्तिलाई प्रभुले ग्रेस दिनुहुन्छ, अनुग्रह दिनुहुन्छ। यसर्थ आज नम्रतालाई जब हामी पहिरिन्छौँ हामीले अनुग्रह पनि त्यत्तिकै पाउँछौँ है। अनि यहाँ अब यो एउटा नम्रताको कुरा भयो। अब यहाँ साथसाथमा एउटा अधीनता भन्ने पनि आयो। अधीनतालाई पनि बाइबलमा सिँगारकै सामान बताइएको छ। त्यो पद पनि हामी पढिहालौँ। यही पहिलो पत्रुस 3 अध्यायको हामी पढ्नेछौँ। 3 अध्यायको हामी पढ्नेछौँ 4 पद, 3 अध्यायको 5 पद। 5 पद पढिदिनुहोस्। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफूलाई सिँगार्थे। यो अधीनता भनेको सिमानाभित्र बस्नु। हरेक घर, हरेक परिवार, हरेक व्यक्तिको सिमाना हुन्छ। कोही व्यक्तिको अधीनमा बस्नुपर्छ भने त्यो व्यक्तिको सिमानाभित्र बस्नुपर्छ, अधिकार क्षेत्रभित्र, शासन होइन। अधीनता भनेको शासन होइन। अब यसको धेरैवटा अर्थहरू छन्। त्यो धेरैवटा अर्थमध्ये चाहिँ मैले यो प्रकारले बुझिरहेको छु। अधीनता भनेको शासन होइन। उठे उठ, बसे बस, उठ बस गर्ने होइन। त्यो अधीनता भनेको चाहिँ अधिकार क्षेत्र, सिमाना क्षेत्र भनेको भित्र बस्ने क्या। एउटा सीमा रेखा, विश्वासी भएपछि एउटा विश्वासीको सिमाना रेखाभित्र आफूलाई पाइनु, मण्डलीको सिमाना रेखाभित्र आफूलाई पाइनु। सिमानाबाट आउट हुने बित्तिकै अब त्यो विश्वासी अब शत्रुको हमलामा पर्छ। यसो त हामी सिमानाभित्र बसेर अथवा परमेश्वरको नियमभित्र बाँधिएर, परमेश्वरको त्यो कानुनभित्र रहेर प्रभुको सेवा गर्ने व्यक्तिलाई भन्छ अधीनमा बसेर सेवा गर्ने। यसर्थ अधीनता पनि के हो प्रिय? एउटा सिँगारको सामान हो। तपाईँ हामी अब यहाँ आयौँ, अब दमस्कसमा, अब यहाँले भनेको ठाउँमा सुत्ने, यहाँले हामीलाई जहाँ आराम गर भनेर दिएको छ त्यहाँ आराम गर्ने, जस्तो परिवेश छ यहाँ त्यो अनुसारको हामी चल्ने होइन। यहाँको सिमानाभित्र बस्नु पऱ्यो नि। यस्तो हुनुपर्छ, कहाँ यस्तो भएन भन्ने प्रकारले गरियो भने हो हामीले मण्डलीमा कति कमजोर भएका मण्डलीहरूमा नजानेको कुरा हामी सल्लाह दिनु सक्छौँ नम्रताको साथ। तर यो भयो नि, यो हुनुपर्छ भनेर शासन गर्ने भयो भने त्यो अधीनता भन्दैन। त्यसलाई शासन भन्छ। आज धेरैले यसलाई अहिले अधीनतालाई शासनको रूपमा लिइरहेको छ मण्डलीमा। अब त्यो कुराले के ल्याउँछ? समस्या ल्याउँछ। यसो अधीनता भनेको एउटा अधिकार क्षेत्र, सिमाना क्षेत्रभित्र आफू पाइनु। अनि यहाँ अघि नै हामीले त्यो किन यो अधीनता एकैचोटि मैले सिँगारको सामानको विषयमा यो भने दोस्रो पोइन्ट भन्दा हामीले पहिलो पत्रुस 5 को हामीले अघि पढेको हो, 5 को हामीले पढेको 5 पदमा यो अधीनता भन्ने शब्द आयो। नम्रतासँग पनि यो अधीनता जोडियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज यो कुरा अधीनता पनि एउटा सिँगारको सामान हो। जसरी पहिलाका स्त्रीहरूले, स्त्री भनेको ऊ मात्रै होइन, दिदीबहिनी मात्रै होइन, तर मण्डलीलाई पनि प्रभुले एउटा स्त्रीलिङ्गी शब्द राखेर हामीलाई सम्बोधन गर्नुभएको छ। हामी पनि अब पति भनेको हाम्रो प्रभु यीशु, जो हाम्रो प्रभु यीशुसँग हाम्रो विवाह हुन गइरहेको छ, हाम्रो इन्गेज भएको छ, विवाह भएको छैन। अब यो विवाह हुनका लागि पत्नी अब आफै तयारी हुनुपर्छ। अनि यो अधीनता पनि एउटा के हो? सिँगारिने सामान हो। यसो त तपाईँ हामी विश्वासीहरू एकअर्काको अधीनतामा भनेको एकअर्काको रुलभित्र, आज त्यो नियमभित्र पाइनुलाई भन्छ अधीनता हो। अब कुनै घरमा हामी गयौँ, त्यहाँको परिवेश कस्तो छ, त्यो परिवेशभित्र आफूलाई पाउनु, त्यो घरको परिवारको अधीनता भनेको त्यसलाई भन्छ। अब यहाँ मण्डलीको पनि जे मण्डलीमा जस्तो परिवेश छ, परिस्थिति छ, त्यो अनुसार आफूलाई पाउनु, त्यसलाई भन्छ अधीनता। अब पाइएन, अब यहाँ म कहाँ जस्तो हो भन्ने प्रकारले गरियो भने अब अधीनतामा बस्न सकिएन भन्ने कुरा थाहा हुन्छ। एउटा अधीनता, यो चाहिँ व्यक्ति, परिवार, मण्डलीको बिचमा यो अधीनता भन्ने कुरा आउँछ।
अनि यो कुरामा चाहिँ तपाईँ हामीले यो सिमानाभित्र रहेर परमेश्वरको वचनको सिमाना, परमेश्वरको सङ्गतिको सिमाना, प्रभुको सेवाको सिमाना, प्रभुका जनहरूको घरको सिमाना अथवा प्रभुको मण्डलीको सिमानाभित्र रहेर, अधिकार क्षेत्रभित्र रहेर हामीले प्रभुको सेवा गर्नलाई भन्छ अधीनता। अनि यो अधीनता पनि तपाईँ हाम्रो जीवनमा प्रत्येक व्यक्तिमा हुनु आवश्यक छ, किनभने यो पनि एउटा के रहेछ, सिँगारिने आज एउटा सामान रहेछ, मेकअपको सामानमध्ये अधीनता पनि रहेछ क्या। अब अर्को कुरा हामी हेर्छौँ, किनभने समय छोटो छ। अब अघि हामीले हेरिरहेको पहिलो पत्रुसमै आउनुहोस् फेरि, पहिलो पत्रुस 3 अध्यायको 4 पद। तर नम्र र शान्त आत्माको नम्र र शान्त आत्माको अविनाशी सिंगारले यति नै। यहाँ नम्र र शान्त, अब नम्रताको त अघि हामीले थोरै भए पनि हामीले त्यसको हेऱ्यौँ। शान्त रहनु। कहिलेकाहीँ कतिवटा कुराहरू हाम्रो जीवनमा आइलाग्छ, झट्टै हामी प्रतिक्रिया दिन्छौँ हो, झट्टै त्यो कुराको लागि हामी एकदम त्यसलाई यस्तो यस्तो भएन यो हो भन्ने हाम्रो जीवन झन् जवान छोराछोरीहरूलाई त झन् छिट्टो प्रतिक्रिया दिन मन लाग्छ, किन एक्सन गर्न मन लागिहाल्छ, त्यसको प्रतिक्रिया दिन मन लागिहाल्छ। तर कतिवटा कुरा मण्डलीमा यस्ता विषयहरू हुन्छन्, परिस्थिति हुन्छन् प्रिय, आज ती विषयहरूलाई मौन शान्त भएर हामीले के गर्नुपर्छ, हामीले चुपचाप रहेर पनि हामीले कतिवटा कुरा के गर्नुपर्छ, हामीले त्यो कुरालाई सहनुपर्छ। हो, कतिवटा त्यस्ता कुराहरू हुन्छन् तत्काल त्यो भनेर समाधान गर्नुपर्ने त्यस्ता विषयहरू पनि हुन्छन् हामीले सेवकाई गर्दै जाँदा। तर कतिवटा यस्ता विषयहरू हुन्छन् जो त्यतिखेर प्रतिक्रिया दिएर होइन, तर शान्त भएर त्यो विषयमा मौन रहेर पनि कतिवटा विषयहरू हामीले के गर्न सक्छौँ, मण्डलीको समाधान। मैले त मेरो जीवनमा चुपचाप बसेर कुनै एउटा मामलाको विषयमा म कहिले पनि त्यो विषय मैले बोलिनँ, मौन। तर त्यो विषय परमेश्वरले समाधान गर्नुभयो। मेरो जीवनमा एउटा विषय मात्रै होइन, धेरैवटा त्यस्ता विषयहरू मैले अनुभव गर्न सिकेँ। मैले त्यो कुराबाट सिकेको, मैले जानेको होइन, म जानेको भन्दिनँ, अझै म सिक्दैछु। तर मैले सिकेँ त्यो कुरा चाहिँ, मैले आज त्यो परिस्थितिद्वारा सिकेँ क्या। बोलेर भनेर मामला लडेर दुई पक्षलाई छलफल राखेर समाधान नहुने यस्ता कतिवटा विषयहरू पनि हुन्छन् मण्डलीमा, तिनीहरूलाई चुपचापसँग पनि समाधान भएको मैले देखेको छु। अनि कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा यो सिँगारको सामान, पत्नी सिँगारिने सामान पनि के रहेछ, एउटा शान्त चुपचाप बस्नु पनि क्या। झन् बाइबलमा लेखिएको छ, दुश्मन नजिक हुँदा पनि कहिलेकाहीँ हामी मौन बस्नुपर्छ अरे। शैतानले तपाईँ कति बेला व्यक्ति परिवार मण्डलीमा आक्रमण गरिरहेको हुन्छ, हमला गरिरहेको हुन्छ, तपाईँ हामीलाई छिन्नभिन्न पार्नलाई, तपाईँ हामीलाई मण्डलीदेखि अलग पार्नलाई, सेवकाईदेखि अलग पार्नलाई, निराश बनाउनलाई तपाईँ हामीलाई छिन्नभिन्न पार्न खोजिरहेको हुन्छ। त्यतिखेर मौनता पनि के हो रहेछ, एउटा सिँगारको सामान हो। यो मौनताले पनि परमेश्वरले काम गर्न पाउनु हुँदो रहेछ प्रिय मण्डलीमा। यसो त कतिवटा यस्ता विषय हुन्छन्, हो बोलेरै भनेरै त्यसलाई तत्काल समाधान गरेरै अगाडि बढ्नुपर्ने विषयहरू पनि हुन्छन् मण्डलीमा। तर कतिवटा यस्ता विषयहरू हुन्छन्, ती विषय शत्रुले नै हमला गरेको बेला पनि तपाईँ हामी मौन बस्नुपर्छ। बाइबलमा राजा दाउदले यो अनुभव गरेका छन्। शत्रु मेरो सामने हुँदा मैले मेरो मुखमा के गरेँ, मैले लगाम लगाएँ। शैतानलाई डाँटेर मात्रै होइन, तर कहिलेकाहीँ मुखमा लगाम लाएर चुपचाप गरेर पनि त्यो दुष्टको के गर्न सक्छौँ, हामीले सामना गर्न सक्छौँ प्रिय। यो कारण आज हाम्रो यो शान्तपन, यो शान्त पनि एउटा के हो, चुपचाप बस्ने शान्त रहने पनि के हो प्रिय, एउटा सिँगारको एउटा के हो सामान। अब अर्को सामान पनि म बताइहाल्छु, त्यसलाई गहना रत्न भनिएको छ बाइबलले। हो, रत्न भनेको एउटा सिँगार सामान, एकदम अनमोल त्यो गहना हो। त्यो गहना चाहिँ के रहेछ भन्दा, हामी त्यो पदलाई पढौँ, हितोपदेशको किताब आउनुहोस्। अब म त्यही पद भनेर आजको सेवालाई अन्त्य गर्छु। हामी पनि पत्नी बनेर हामी प्रभु यीशुसँग विवाह गर्नलाई हामी आफैलाई सिँगार्यौँ। यो अन्तिम दिन छ। अब प्रभु कतिखेर आउनुहुन्छ हाम्रो जीवनमा थाहा छैन। हामी त्यो पदलाई पढौँ। आउनुहोस् है, एकछिनै पहिलो एकछिनै हितोपदेश भने होइन मैले, हितोपदेश 20 अध्यायमा आउनुहोस् त। हितोपदेश 20 अध्याय, यो पनि एउटा सिँगारको सामान रहेछ। अझै पनि हामीले बाइबलमा खोजेर सिँगारिने सामान के हुन् त भनेर अझै पनि अरू पनि हामी धेरैवटा सामान पत्ता लगाउन सक्छौँ, किन प्रभुको वचनमा खोजेर नपाइने चिज केही पनि छैन। खोज,
सबै कुरा पाइन्छ भनेर बाइबलमा लेखेको छ। अनि यो जीवनको किताब भएकोले गर्दा जीवनमा चाहिने कुराहरू नपाइने चिज यो बाइबलमा छँदै छैन, सबै कुरा। तर खोज्नु चाहिँ पऱ्यो नि, मेहनत चाहिँ गर्नु पऱ्यो क्या, त्यति कुरा हो। हितोपदेश 20 अध्यायमा आउनुहोस् त। 20 अध्यायको हामी पढ्नेछौँ। 20 अध्यायको हामी पढ्नेछौँ। यहाँ एउटा पद पढौँ। 20 अध्यायको हामी पढौँ। 15 पद पढिदिनुहोस्। सुन छ, हेर्नुहोस् है, सुनलाई अहिले मान्छेले सुनलाई चाहिँ एकदमै बहुमूल्य मानेर सबैले देखाइ अहिले त यतिसम्म कि विश्वासीले पनि देखाउन थालेको छ। अब कुरा नगरौँ, कुरामा कुरा आउँछ। अब उसलाई लाउन दिएन गहना, होइन, अब गहना नलाउनु नै भन्छ हाम्रो मण्डलीले। बाहिरी सिँगार अरूले ठेस खान्छ, बरु यो गहनालाई अरू काममा लगाउनु, यो सुनलाई काममा लगाउनु। नदेखाउने एउटा गरिब भाइ गरिब बहिनीले ठेस खान्छ, त्यही भएर सुन हतपत नलगाउनु। विवाहको सम्बन्धमा पनि लाउँछन्, कतिले अभ्यास गर्छन्, तर त्यो पनि नलाउनु। अर्को भाइले, गरिब भाइले त सुनको त्यो करारको औँठी भनेर भनिन्छ, तर त्यो दिन नसक्ने भाइले पनि विवाह गर्न पाओस् मण्डलीमा, बहिनीले पनि विवाह गर्न पाओस्। किनभने बाइबलमा लेखिएको छ, मैले मासु खाँदा मेरो भाइले ठेस खान्छ भने मासु खाने छैन, किन म मासु खाने चिज हो, खान सकिन्छ मासु। तर भाइटिलले ठेस खाँदैछ भने त्यो मासु पनि नखाउँ भनेर बाइबलले भन्छ भने हामीले मण्डलीलाई, गरिब दुःखीलाई, अनाथ टुहुरा टुहुरीको पनि विवाह हुनुपर्छ, घरजम हुनुपर्छ। उनीहरूको हौसलाको लागि पनि हामीले हाम्रो जीवनमा कतिवटा कुराहरू लु गर्नु पर्थ्यो र पनि त्यो गर्नु हुँदैन, कति कुरा मण्डलीको खातिर। त्यो छ। यसर्थ यो सुन त अब सबैले देखिरहेको छ, सुनलाई मान्छेले अहिले सबैभन्दा बहुमूल्य मानेको। अनि यहाँ सुन छ अरे। अनि पढिदिनुहोस्। अनगिन्ती लालमणिहरू पनि छन्, तर ज्ञानले भरिएका ओठहरू चाहिँ एकदमै ज्ञान, एकदमै परमेश्वरबाटको ज्ञान है। फेरि संसारको ज्ञानले त घमण्डी बनाउँछ, तर परमेश्वरको ज्ञानले चाहिँ नम्र पार्छ त्यो व्यक्तिलाई क्या। ज्ञानले भरिएका ओठ चाहिँ बहुमूल्य रत्न हुन्। त्यो ईश्वरीय कुरा बोल्ने, माथिका स्वर्गका कुराहरू बोल्ने, बात गर्ने, स्वर्गका कुराहरूले भरिएको ओठ बोली। अब यसको अर्थ चाहिँ अब मुख्य कुरा चाहिँ अब हाम्रो बोली पनि गहना रहेछ प्रिय। अब हामीले बोल्नमा, तर यही बोलीले पनि फेरि के ल्याउँछौँ हामी? विनाश पनि ल्याउँछौँ। यही बोलीले जीवन ल्याउँछ, यही बोलीले विनाश ल्याउँछ। बाइबलमा त बोलीको विषयमा साह्रै धेर छ, साह्रै धेर बताइएको छ। अनि हामीले माथि परमेश्वरको ज्ञानले भरिएका, ईश्वरीय ज्ञानले भरिएका बोली बोलेर अनि बाइबलमा भनेको थकितलाई मैले बोलेर कसरी सान्त्वना दिउँ, बल दिउँ भनेर मलाई बिहानै पछि मलाई प्रभुले सिकाइएकाहरूका बोली दिनुहुन्छ भनेर लेखिएको छ। यसो त प्रिय हो, हामीलाई त्यो यशायाको किताबमा छ, अहिले नखोलौँ। हामीलाई प्रभुले बोली दिनुपर्छ, प्रभुले हामीलाई त्यो आवाज दिनुपर्छ, मुख खोलिदिनुपर्छ। तब मात्र त्यो खोलिएको मुखद्वारा मण्डलीलाई उन्नति गर्न सक्छौँ। हामीले होइन भने यही बोलीले मण्डलीलाई ठुलो तहल्का मचाउने काम पनि हाम्रो यही बोलीले हुन्छ। यसर्थ यो बोली पनि एउटा रत्न रहेछ, एउटा गहना रहेछ। हामीले है हाम्रो जीवनमा यो गहनालाई पनि हामीले गहनाको रूपमा लिउँ, तर यो बोलीलाई कतिचोटि सम्हाल्न नसक्दा यही बोलीले के गरेको छ, गोली पनि ठोकेको हुन्छ। हो, यही बोलीले आज विनाश ल्याइरहेको हुन्छ। किनभने बाइबलमा लेखिएको छ, जिब्रो चाहिँ नरकद्वारा लागेको। आज अरू हाम्रो शरीरको अङ्ग, कुनै अङ्गलाई पनि बाइबलमा त्यस्तो शब्द लेखिएको छैन, तर जिब्रोलाई चाहिँ बाइबलले के भनेको छ भन्दा यो अङ्ग चाहिँ नि नरकबाट आगो लागेको अङ्ग है भनेर लेखाएको छ। त्यही भएर संसारका मान्छेहरूले पनि याद गर्नु भएको छ, मरेपछि के गर्छन् थाहा छ? दागबत्ती भन्छन्, तर हुन त त्यो केही न केही त्यो कुरा काहीँ न काहीँबाट त्यो अभ्यास भएरै त्यो सुरुवात भएको हो। मुखमा आगो लाउँछन् क्या पहिला सुरुमा, हो। अनि एउटाले भने क्या मलाई, अब किन मुखमा आगो लगाएको होला नै भन्नु, उसले आफ्नो उत्तर दिएको होला। त्यो वास्तविक म भन्दिनँ, तर पनि ए खालको क्या यो मुख चाहिँ भाइ जीवनकालमा यो मुखले बोल्ने पनि बोल्यो, नबोल्ने पनि बोल्यो, खाने पनि खायो, नखाने पनि खायो। यो मुखले नै मान्छे कमायो, तर यही मुखले पनि मान्छे सबै हरायो, समाज हरायो। यही मुखले आज मुलुक बनायो, तर यही मुखले पनि मुलुक बनाएको नि उरिदियो। यसो यो मुखको लागि सुरु त पहिला चाहिँ त्यहाँ
जलाउने बेला आगो चाहिँ नरक चाहिँ त्यहाँ पहिला आगो त अब नरकमा हुन्छ अनि पहिला मुखमा लगाएको त्यो दागबत्ती भन्न चाहिँ अब धार्मिक भाषा भनेर शब्द राखिएको मात्रै हो हैन। त्यसरी त बाइबलमा पनि त्यो शब्द रहेछ। यो अङ्गमा चाहिँ जिब्रोमा चाहिँ नि नरकको आगो लागेको छ भन्ने लेखा छ। हेर्नुहोस् है, भनेपछि त यो जिब्रो यति साह्रो डरलाग्दो चिज रहेछ। यसो हामीले बोल्नका लागि पनि प्रभुसँग के गर्नुपर्छ, प्रभु मलाई पनि त्यो बोलिदिनुहोस् है, थकितहरूलाई कसरी मैले के पारौँ, मैले बल दिन सकौँ, सामर्थ दिन सकौँ, मलाई त्यो बोलिदिनुहोस्, तपाईँबाटको बोलिदिनुहोस्। त्यो ज्ञानले भरिएका ओठ मेरो जीवनमा पनि मेरो त्यो तपाईँको ईश्वरीय ज्ञानले, संसारको ज्ञानले त घमण्ड ल्याउँछ, तर ईश्वरीय ज्ञानले भरिएका ओठ त्यो बोली मलाई दिनुहोस्। अनि त्यसलाई त म अर्को भाषा नि भन्छु, लिपस्टिक पनि हो क्या, लिपस्टिक त्यो पनि हो क्या। अहिले मान्छेले रातै लगाउँछ यहाँ, तर परमेश्वरको वचन बाइबलमा लेखिएको लिपस्टिक त एउटा ईश्वरीय ज्ञानले भरिएको बोली नै लिपस्टिक रहेछ प्रिय हो, लिपस्टिक रहेछ। यो कुरालाई याद गर्दै हामी यसरी नै सिँगारिँदै जाउँ। अरू पनि कतिवटा कुरा होलान्, यो पोसाकको विषयमा त कतिवटा म्यासेज हुन्छ, कति लामो सन्देश हुन्छ, त्यो कुरा नगरौँ। तर हामीले अलिकति हेऱ्यौँ आज धार्मिकता अनि अधीनता, नम्र, शान्त र बोलीचाली। हाम्रो बोलीचाली पनि हाम्रो चालचलनभित्र पर्दो रहेछ प्रिय। यसो त यो कुरालाई याद गर्दै हामी यी कुराहरूले पनि हामीले हाम्रो जीवनलाई, आत्मिक जीवनलाई सिँगार्दै प्रभु आउनुहुँदा हामी पनि के हुन सकौँ, हामी माथि उठाइन सकौँ। प्रभुले हामीलाई सानो विचारमा सहायता गरेका हुन्।